विवाहमा गएका 13 जनाको इनारमा डुबेर मृत्यु। उत्तर प्रदेशको कुशीनगरमा इनारमा राखिएको स्याप फाँसिदा 13 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा महिला र बालबालिका रहेका छन्। कुशीनगरको नौरगिङ्गामा विवाह समारोहका लागि भेला भएका यी व्यक्तिहरू इनारमा राखिएको स्यापमा बसेका थिए। स्याल भाँसिदा सबै इनारमा खसेका थिए र घटनामा 2 महिला र 11 बालबालिकाको मृत्यु भएको बीबीसीमा समाचारमा छ। यस दुर्घटनाको जानकारी दिँदै गोरखपुर रिजेन्सका एडीजी अखिल कुमारले भनेका छन्, स्थानीय गाउँमा परमेश्वर कुशवाहाजीसँग विवाहको कार्यक्रम थियो, जसमा गाउँका महिलाहरू इनारमा पूजा गर्न भेला भएका थिए। करिब 8:30 बजे दुःखद घटना भएको हो र इनारको स्ल्याब फुटेर माथि रहेका सबै मानिस इनार खसी। स्थानीयले सकेसम्म धेरैलाई बाहिर निकालेर तुरन्त अस्पताल पुर्याएका थिए। प्रधानमन्त्री नरेन्द्र मोदीले यस दुर्घटनामा ज्यान गुमाएका एकाएक परिवारलाई प्रधानमन्त्री राष्ट्रिय राहत कोषबाट 2-2 लाख रुपियाँ राहत र पीडितलाई 50-50 हजार रुपियाँ सहयोग गर्ने घोषणा गरेका छन्। दुर्घटनाप्रति दुःखद व्यक्त गर्दै उनले भने, उत्तर प्रदेशको कुशीनगरमा भएको दुर्घटना हृदय विदारक छ र यस घटनामा ज्यान गुमाउनेहरूका लागि परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछु। साथै घाइतेहरूको शीघ्र स्वास्थ्यको कामना गर्दछु र स्थानीय प्रशासनले सक्दो सहयोग गरिरहेको छ। बुधबार राति करिब 8:30 भएको उक्त घटनामा रातको समयमा भएकाले उद्धार र राहत कार्य कठिनाई भएको थियो। अब आउनुस् अर्को समाचारतर्फ लागौं। भाइलाई झुन्डिएको फोटो खिच्न लगाएर 14 वर्षीय बालिकाले देहत्याग गरिन्। नलगाड नगरपालिका 3 चावले चौरकी 14 वर्षीय बालिकाको झुन्डिएर मृत्यु भएको छ। आइतबार घरबाट दाउरा लिन जंगल गएकी 14 वर्षीय सावित्री विकली आफ्नो भाइलाई झुन्डिएको फोटो खिच्न लगाएर आत्महत्या गरेकी छिन्। उनका भाइ 12 वर्षीय वीरेन्द्र विकसँगै दाउरा लिन घरबाट बेलुकी 5 बजे निस्केकी थिइन्। घरबाट निस्केपछि उनीहरू 5:30 बजे पानी खोला पुगेको र भाइलाई आफ्नो मोबाइल दिएर झुन्डिएको फोटो खिच्न भनेर काफलको रुखमा उनी झुन्डिन पुगेकी थिइन्। फोटो खिच्न भुइँमा बसेका भाइले हेर्दा हेर्दै उनको झुन्डिएर मृत्यु भएको छ। उनका भाइका अनुसार दिदीले झुन्डिएको फोटो खिच्न भनेर भोलिपल्ट आफूलाई श्रद्धाञ्जली लेखेर फेसबुकमा हाल्न भनेकी थिइन्। ख्याल ठट्टामा उनले आफ्नो भाइकै अगाडि प्राण त्याग गरेकी छिन्। सावित्रीका 2 जना दिदी, 1 जना दाइ र 1 जना भाइ छन्। उनले आफ्ना भाइलाई यस्तो भनेर कसरी आत्महत्या गरिन् भन्ने कुरा भने खुल्न सकेको छैन। अब आउनु अर्को समाचारतर्फ लागौं। पछिल्लो समय हाम्रो देश नेपालमा हत्या, हिंसा जस्ता जधनी अपराधका घटनाहरूले चरम सीमा पार गरेका छन्। यति बेला आफ्नै घरभित्र नै हत्या, हिंसा घटनाहरू भइरहेका छन्। श्रीमानबाट श्रीमतीको हत्या, छोराले बाबुको हत्या अनि हुँदा छोराबाट पनि आमाको हत्या किन बढ्दैछन्? सामान्य यस्ता दर्दनाक एवं डरलाग्दा घटना पछिल्लो समय मोरङकै पत्थरीमा कमल श्रेष्ठले आफ्नै आमा जगमाया श्रेष्ठलाई मारेको घटना सिलाउन नपाउँदै पत्थरीमै आफ्नै आमालाई छोराले मारेको घटना पुनः फेरि घटेको छ। मोरङ जिल्लाको पत्थरी घर भएर बसोबास गर्दै आएका एक छोराले आफ्नै आमालाई सखुवाको सिरपडले खेदाई एकदमै निर्मम तरिकाले हत्या गरेका छन्। आफ्नै छोराले आमामाथि यस्तो गर्ने भनेर सुन्दा अपत्यारिलो पनि लाग्न सक्छ, तर वास्तविकता यही नै रहेको छ। स्थानीयवासीको बयान अनुसार गंगाले आफ्नै आमालाई सिरपडले सर्पलाई कुटेर मारेको रहेछ। स्थानीयले छुट्याउन आउन खोज्दा समेत गंगाले ढुङ्गा उठाएर हान्न छोपेको बताउँछिन् एक स्थानीय महिला। घरमा छोरा मात्र बस्ने गरेको र यो घटना सम्पत्तिको कारण भएको गाउँलेहरूले बताउँछन्। यसअघि आफ्नै बुबालाई पनि काटेर घरबाट खेदाएको कुरा स्थानीयले बताए। हाल मृतकका श्रीमान महिला छोराकोमा बस्दै आएको कुरा बाहिरिएको छ। छोराकोमा बस्दै आएकी आमासँग टिप्नको लागि छोराकोमा आएकी रहेछन्, तर छोराले भने आफ्नै आमाको विवशपूर्ण तरिकाले हत्या गर्यो। आमालाई रडले कुटेर घरमा बस्नै नदिने गरेको कुरा पनि स्थानीयहरूले बताइरहेका छन्। आमा छोराको यसअघि पनि झगडा भइरहने गरेको र आमाको हात समेत भाँचिदिएको स्थानीय बताउँछन्। स्थानीयको बयानलाई मात्र ध्यान दिने हो भने नै हामीलाई थाहा हुन्छ कि हत्यारा छोरा राक्षसको नै अवतार हो भनेर हाल सालै मात्रै आमालाई कुटेर अनुहारमा निलो डाम बसेको कुरा पनि एक स्थानीय महिलाले जानकारी गराइन्। मान्छेहरूले रोक्न कयौं प्रयास गर्दा पनि आमालाई मारेर छाडेको बताउँछन्। उनीहरू हाल हत्यारा गंगा प्रहरीको नियन्त्रणमा रहेको छ। अब आउनुस् अर्को समाचारतर्फ लागौं। 8 जुलाई 28-26 तारिकको दिन अहमदाबादको मणिनगरमा भएको बम विस्फोटमा 49 जनाको मृत्यु भएको थियो भने 200 बढी घाइते भएका थिए। उक्त विस्फोट इन्डियन मुजाहिदिनले गराएको प्रहरी अधिकारीले जनाएको छ। यो घटनामा मृत्यु भएका परिवारलाई सदस्यलाई 1 लाख, गम्भीर घाइतेलाई 40,000 र सामान्य घाइतेलाई 25,000 रुपियाँको दरले राहत दिन पनि अदालतले आदेश दिएको थियो। अब आउनु अर्को समाचारतर्फ लागौं। एमसीसी शंकर बालुवाटार पुगेर प्रधानमन्त्रीलाई भेट्ने अमेरिकी राजदूतले एमसीसीलाई लिएर सत्ता गठबन्धन बीच एमसीसीको विरोधमा प्रदर्शन। बानेश्वर त्रामग्रस्त सत्तारूढ माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीका भातृ संगठनले शुक्रबार बानेश्वरमा प्रदर्शन गरिरहेका छन्। सत्तारूढ माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीका भातृ संगठनले बानेश्वरमा प्रदर्शन गरिरहेका छन्। नाराबाजी सहित माओवादी र निकट अखिल क्रान्तिकारी र नेकपा माओवादी समाजवादी निकट अनिरा विशुली नाराबाजी गर्दै एमसीसी विरुद्ध प्रदर्शन गरिरहेका छन्। उनीहरूले एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन भन्दै नाराबाजी गरेर टायर बालेर प्रदर्शन गरेका छन्। प्रदर्शनलाई
प्रदर्शनलाई नियन्त्रणमा लिन प्रहरले 1 राउन्ड अस्त्र ग्यास समेत प्रहार गरेको छ। अब आउनुस् अर्को समाचारतर्फ लागौं। एमसीसीलाई लिएर सत्ता गठबन्धन बीच तीव्र मतभेद भइरहेका बेला बुधबार बेलुका नेपाल स्थित अमेरिकी राजदूत र्यान्डी बेरीले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेका छन्। बुधबार दिउँसो बसेको संसद बैठकमा एमसीसी पेश हुन नसकेपछि एमसीसीको दाता मुलुक अमेरिकी राजदूत बेरी देउवासँग छलफलका लागि बालुवाटार पुगेका थिए। बुधबार दिनभर एमसीसीलाई लिएर देशव्यापी प्रदर्शन भएको थियो। प्रदर्शनमा सत्ता साझेदार माओवादी केन्द्र र एकीकृत समाजवादी नै उत्रिएको अवस्थामा एमसीसीको पछिमा कांग्रेस एक्लै परेको छ। यो अवस्थामा एमसीसी पास गराउने सम्भावित विकल्प र रणनीतिबारे बेरीले प्रधानमन्त्री देउवासँग छलफल गरेको स्रोतले जनाएको छ। सत्तारूढ दलभित्रै एमसीसीलाई लिएर सहमति जुड्न नसकेपछि सङ्कटमा परेका देउवाले सम्भावित विकल्पबारे राजदूत बेरीसँग छलफल गरेको स्रोतले जनाएको छ। अमेरिकाले यही फेब्रुअरी 28 फागुन 16 सम्म एमसीसी संसदबाट पास नगरिएमा फिर्ता लैजाने र त्यसले दुई देशबीचको सम्बन्धमा पनि जटिलता आउने सक्ने चेतावनी पटक पटक दिइसकेको छ। फेब्रुअरी 28 सम्म पास नभएमा आगामी मार्चमा बसी एमसीसीको बैठकले नेपाललाई दिन लगाएको सहायता परियोजना फिर्ताको निर्णय लिने चेतावनी अमेरिकाले दिइसकेको छ। यो अवस्थामा देउवाले बुधबार संसदमा एमसीसी लैजाने कोसिस गरेका थिए। बुधबारको प्रतिनिधि सभा कार्य व्यवस्था समितिमा कानुन मन्त्री दिलेन्द्र बडुले एमसीसी टेबल गर्ने प्रस्ताव सभामुख अग्री सापकोटासँग गरेका थिए। तर त्यो बैठकमा पनि कांग्रेस मात्रै एमसीसीको पक्षमा देखेर सहमति नजुटाउँदा सभामुखले त्यसबारे कुनै निर्णय लिन कानुन मन्त्री बडुले भोलि शुक्रबार एमसीसी संसदमा टेबल हुने बताइसकेका छन्। यता अमेरिकाले एमसीसीमा थप समय दिन नसकिने अडान लिएपछि देउवाले शुक्रबारसम्म संसदमा टेबल गर्न बताइसकेका छन्। तर उनले एमसीसी संसदमा टेबल भए पनि पास हुन नसक्ने कुरा बिहीबार बालुवाटारमै अर्जुन सिंह केसीको किताब विमोचनका क्रममा बताएका छन्। यो भेटेका क्रममा देउवाले राजदूत बेरीसँग एमसीसीलाई फेब्रुअरी 28 पछि समय थप्न नसकिने बारे पनि चासो राखेको बताएको छ। एमसीसीलाई लिएर 5 दलीय गठबन्धन मध्ये माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी र जनमोर्चा क्यातिर देखिएका छन् भने कांग्रेस मात्रै संशोधन नगरी पास गर्ने पक्षमा छ। यसले कांग्रेस नेतृत्वको गठबन्धन नै धरानमा परेको छ। राजदूत बेरीसँगको छलफलपछि बिहीबार बिहान बालुवाटारमै प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच वार्ता भएको छ। यो वार्तापछि दिउँसो 3 बजेका लागि बोलाएको 5 दलका शीर्ष नेताले बैठक अपराह्न 5 बजेसम्मका लागि सारेको छ। यो बैठकमा पनि देउवाले एमसीसी संसदमा टेबल गर्न अन्य 4 दलसँग सहयोग माग्नेछन्। तर माओवादी केन्द्रका अध्यक्ष प्रमुख सचेतक देव गुरुङले गठबन्धनको कुनै एउटा दलले जबरजस्ती एमसीसी संसदमा लगेमा सहयात्रा टुङ्गिने बताएका छन्। अब आउनुस् अर्को समाचारतर्फ लागौं। कारण अवैधानिक बन्न पुग्नु भएको छ। दूतावासले यसबारेमा सक्दो पहल गरिरहेको कार्कीले बताएका छन्। तर यसमा पनि निश्चित सीमा हुन्छ। कार्कीले भनेका छन्, हामीसँग 500 भन्दा बढी यस्ता श्रमिक हुनुहुन्छ। दूतावासले यस सम्बन्धमा अध्यागमन अधिकारीसँग कम्तीमा एउटा काउन्टर खुल्ला राखेमा श्रमिक वा रोजगार दाताले एक्जिट मेमो प्राप्त गर्न सक्ने र जसले गर्दा उनीहरूले निश्चित अवधिमा देश छोड्न सक्ने भन्दै अनुरोध गरिएको बताएको छ। थुप्रै नेपाली घर जान चाहे पनि बाध्यतावश कामलाई जारी राखेको बताएको छ। द्वितीय सचिव कार्कीका अनुसार कतिपय नेपाली परिवारमा अत्यावश्यक काम पर्दा समेत एक्जिट मेमो प्राप्त नगरेकै कारण अड्किएका छन्। ती नेपाली तनावपूर्ण स्थितिमा रहेको बताएको छ। ती नेपालीले मलेसियामा आफूहरूले कडा परिश्रम गरेकाले उनीहरूलाई आफ्नो देश फर्कने वातावरण मिलाइदिनु पर्ने कार्कीको भनाइ छ। एक फरक प्रसङ्गमा कार्कीले हालसम्म 40 नेपालीले मलेसियाको कोभिड-19 को कारण ज्यान गुमाएको बताएका छन्। मृतक मध्ये कतिपयले अन्त्येष्टि खर्च रोजगारदाताले बेहोरेको र बाँकीको दूतावासले बेहोरेको बताएको छ। त्यस्तै पहिचान गर्न नसकिएकाले कतिपय शवहरू अझै मर्च्युरीमै रहेको बताएको छ। अवैधानिक श्रमिकहरूको पहिचानमा समस्या भएको कार्कीले बताएका छन्। अब आउनुस् अर्को समाचारतर्फ लागौं। माओवादी एमसीसीको विपक्षीमा जबरजस्ती अघि बढाई सरकार छाड्ने चेतावनी दिएको छ। नेकपा माओवादी केन्द्रले अमेरिकी सहयोग परियोजना एमसीसी यथास्थितिमा अगाडि बढाउन नसक्ने बताएको छ। यदि सरकारले जबरजस्ती अघि बढाई सत्तारूढ गठबन्धन तोड्ने उसको चेतावनी छ। सरकारले आज बुधबार संसदमा एमसीसी अनुमोदनका लागि पेश गर्ने तयारी गरेको छ। यसअघि बसेको माओवादी संसदीय दलको बैठकले भने असमान शर्तहरू संशोधन नगरी एमसीसी अगाडि बढाउन र पास गर्न नसकिने निर्णय गरेको छ। माओवादी प्रमुख सचेतक देव गुरुङ भन्छन्, एमसीसीमा रहेका समान शर्तहरू संशोधन नगरी यथास्थितिमा अगाडि बढाउन सकिँदैन। जबरजस्ती रूपमा ल्याएर विपक्षीमा मतदान गर्ने निर्णय भएको छ। माओवादीले संसदमा एमालेको अवरोध कायमै रहेको भन्दै माओवादीले यो अवस्था कुनै पनि एजेन्डामा अघि बढ्न नसक्ने बताएको छ। एमसीसीमा राष्ट्रिय सहमति नजुटिकन यो प्रक्रिया अगाडि बढ्न सक्दैन। एमसीसी अगाडि बढाउने हो भने राष्ट्रिय सहमति जुटाउनुपर्छ। कमसे कम सरकारमा रहेका दलहरू बीचमा सहमति हुनुपर्छ। उनले अघि भने सरकारले जबरजस्ती गर्न खोज्यो भने सहमति बिना गर्ने सरकारले गठबन्धन तोड्ने कुरा हुन्छ। गठबन्धन तोडेर गएपछि सरकारमा रहने कुरा सायद आउँदैन। अब आउनुस् अर्को समाचारतर्फ लागौं।
एमसीसी संसदमा पुग्न लागेको हल्लाले बुधबार देशैभरको माहौल तातियो। केही साना राजनीतिक दलले नेपाल बन्दको घोषणा गरे। केही राजनीतिक दलहरू नयाँ बानेश्वर स्थित संसद भवनतिर आन्दोलन गर्न थाले। एमसीसी विरुद्ध आन्दोलन चर्किन थालेकै बेला माओवादी केन्द्रको संसदीय दलको बैठक बस्यो र एमसीसीलाई बलजफ्ती टेबल गरिएर सरकार छोड्ने निर्णय गर्यो। सो निर्णय लगत्तै प्रचण्ड प्रधानमन्त्री देउवालाई भेट्न बालुवाटार पुगी। छलफलमा प्रचण्डले एमसीसी उत्पन्न परिस्थिति जटिल रहेको भन्दै एमसीसी टेबल गर्ने योजना तत्कालका लागि थाती राख्न आग्रह गरे। माओवादी केन्द्रका एक नेताका अनुसार देउवा एमसीसी सम्झौतालाई टेबल गराई छाड्ने अडानमा छन्। हाम्रो अध्यक्षले अहिलेको परिस्थिति एमसीसी अनुकूल नभएकाले यसलाई अहिले रोक्यौं भन्नुभयो। ती नेताले नेपाल खबरसँग भने प्रधानमन्त्री पेश गरेर जाने जे हुन्छ संसदमै हेरौँला भन्नुभएछ। प्रचण्डले आफ्नो पार्टीको दलको बैठकले गरेको निर्णयबारे देउवालाई जानकारी गराएको उनको सचिवालयले जनाएको छ। त्यसपछि प्रधानमन्त्री देउवा अन्तिम पटक गठबन्धनको बैठकमा छलफल गर्न राजी भएका हुन्। फागुन 5 गते दिउँसो 3 बजे गठबन्धनमा रहेका 5 दलका शीर्ष नेताहरूबीच बालुवाटारमा छलफल हुनेछ। माओवादी केन्द्रले आफ्ना नेताहरूलाई भोलि बस्ने गठबन्धनको बैठक अन्तिम हुने र कुनै पनि बेला सरकार छोड्ने निर्णय हुन सक्ने भएकाले तयारी रहन सन्देश दिएको छ। एमसीसी सम्झौतालाई सदनमा टेबल गर्ने कुराकानी काङ्ग्रेसपछि नहटे माओवादी सरकारबाट बाहिरिने नेताहरूले बताएका